Hello everyone, welcome to Engineering Can Nepal. So, as a civil engineer or architecture, we can learn a lot of softwares relevant to drafting, 3D modeling, estimating, costing, structural analysis, project management, and after that rendering. So, त्यसले गर्दाखेरि सुरुबाट हेऱ्यो भने AutoCAD ले ड्राफ्टिङ, 3ds Max ले हामीले 3D मोडलहरू बनाउँछ, Revit आर्किटेक्चरले 3D मोडलहरू बनाउने काम गर्छ, अलिकति सामान्य रेन्डर पनि गर्छ। Revit MEP ले मेकानिकल, इलेक्ट्रिकल र प्लम्बिङको ड्राफ्टिङ बेसहरू रेडी गर्छ, 3D मोडल पनि गर्छ। ArchiCAD ले ड्राफ्टिङ त्यसपछि 3D मोडल बनाउँछ। चिफ आर्किटेक्चरको त्यस्तै काम, ArcGIS, Lumen 3D, टाउन प्लानिङ, इन्टेरियर डिजाइनिङ, VREV, डाइनोसरस अनि यसरी धेरैवटा अरू सफ्टवेयरहरू छन् जसले चाहिँ हामीलाई ड्राफ्टिङमा, त्यसपछि 3D मोडलिङमा, रेन्डरिङमा, त्यसपछि एस्टिमेटिङ कस्टिङमा, प्रोजेक्ट प्लानिङमा, स्ट्रक्चरल एनालाइसिसमा अनि त्यस्तो पार्टहरुमा काम गर्नै पर्दछ। थ्यांक यू सो मच।